धरनास्थलमा विगतको भन्दा कम सहभागिता देखिए पनि निरन्तर मोर्चाका कार्यकर्ता धरनामा बस्दा प्रमुख पत्सार रक्सौल नाका लामो समयदेखि ठप्प छ। यो नाका ठप्प भएसँगै काठमाडौँका लागि चाहिने 70% ढुवानी पनि रोकिएको छ। यो नाकामा नाकाबन्दीकै विषयमा बेला बेलामा व्यापारी र मोर्चाका कार्यकर्ता बीच झडप समेत हुने गरेको छ। तर मोर्चाका कार्यकर्ताले सरकार र स्थानीय प्रशासनका आडमा तस्करी हुने गरेको र आफूले रोक्ने क्रममा झडप हुने गरेको बताउँदै आएका छन्। यो अब यो आन्दोलनको विरुद्धमा सरकारले तस्करहरूलाई उक्साउने र तस्करहरूसँग मिलोमतो गरेर सामानहरू तस्करीको मार्फत चाहिँ पुर्याउने काम भइरहेको छ। यसो सरकारले चाहिँ तस्करहरूलाई बढावा दिने काम गरिरहेको छ। झडपका क्रममा मोर्चाका कार्यकर्तालाई व्यापारीले पेट्रोल बम समेत प्रहार गर्ने गरेका छन्। व्यापारीबाट आक्रमण हुन थालेपछि आन्दोलनकारी युवा दस्ता गठन गरेर तस्कर र व्यापारीको प्रतिकारमा उत्रने दावी गरेका छन्। जुन हिसाबले लखेट्यो आज दिनदेखि त्यो तस्कर नै बन्द भयो यो पुलबाट। फेरि तस्करहरू गठबन्धनको सामने यो पुलबाट तस्करी हुन सक्दैन र गठबन्धनले आह्वान पनि गरिसकेका छ तस्करसँग अब लड्ने भिड्ने। आन्दोलनरत मोर्चाका नेता कार्यकर्ताले राजनीतिक संवादबाट निकास खोज्नुको साटो सरकार आफै आन्दोलन भान्न तस्कर र सादा पोसाकका प्रहरी परिचालन गर्नतर्फ लागेको आरोप समेत लगाएका छन्। सबभन्दा पहिले त तपाईँहरू यो जान्नुहोस् कि यो निकम्मा सरकारले यो आन्दोलनलाई कसरी भाड्ने त्यो षड्यन्त्र मात्रै गरे हो। यो घुसपाट गरेर पुलिसलाई पनि लगाएर तस्करहरूसँग मिलेर कसरी हुन्छ यो आन्दोलनकारीलाई त्यहाँ नाकाबाट हटाइदिने त्यो षड्यन्त्र मात्रै गरेको हो। न तस्करको त्यसमा दोष छ न यहाँका जनताको दोष छ। सबभन्दा यो निकम्मा सरकार यो नाका ठप्प भइसकेपछि तस्करहरूले त्यही नाकाको साइडबाट तस्करीका सामान ल्याउँदाखेरि मोर्चा र गठबन्धनका कार्यकर्ताहरूसँग बारम्बार झगडा पनि हुन गएको अवस्था छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट मोहम्मद सद्दाब।